लगा गरे हो यस्तो छ है जुत्ताहरु भिजेर हैन जति पनि केडाहरु आएन एकदमै मनबाट सम्झिरा छ केडाहरुलाई हैन त्यति हो हडी नठेकर मात्र मात्र हो र ओ गाइस वेलकम ब्याक टु माइ न्यू ब्लग आज फेरि धेरै दिनपछि एउटा ब्लग लिएर आइसकेको छु अन्त आजको ब्लग चाहिँ के छ भन्ने चाहिँ हामी क्लास एचएस पास गर्नेहरूलाई चाहिँ फेयरवेल दिँदैछ स्कुलबाट हो अन्त फेयरवेलमा लाग्छ चाहिँ गएको यत्रो दिन चाहिँ किन बनाइन भन्दा चाहिँ ब्लग चाहिँ म काम मन गएको थियो यहाँ केटाहरू चाहिसक्यो हो म चाहिँ हिँड्दैछु छाला त्यस्तो त पानी झरीमा छाता ओढेर यो हेरलमा गएको अरे हो यस्तो छ है जुत्ताहरू भिजेर लोखा भइसकेको छ हो जाँदैछु स्कुल आइसक्यो तिमीलाई कस्तो लागिरहेको छ आज आज मलाई एकदम दामी फिल भइरहेको छ आज फेरो भने हो हो र यहाँ चाहिँ खाना खाएको हुँदैछ हो फाइनल्ली हामी चाहिँ फेयरवेल सेयर सकेर चाहिँ हामी घरतिर लाग्दैछौँ केटा अब कहाँ छ भन्दै त पिकअप कोटालामा बसेर कति गइसकेको छ यहाँ हो फाइनली म चाहिँ घर आइसकेँ हो अन्त आजको फेयरवेल चाहिँ राम्रै भयो हो अन्त मजा आयो अन्त भित्र चाहिँ मैले आज भिडियो बनाइनँ हो त्यति राम्रो बनाउनु सकिनँ अन्त त्यहाँ हल्ला सल्ला बेसी थियो र चाहिँ बनाइनँ अन्त त्यो डान्सहरू पनि बनाइनँ त्योहरू हाल्यो भने चाहिँ कपिराइट क्लेममा आउँछ भनेर चाहिँ बनाइनँ मैले हो अन्त यति नै जसैले पनि सब्सक्राइब गर्नु भएको छैन गरिदिनुहोस् प्लिज होइन थ्याङ्क यू फर वाचिङ आजको लागि यति नै